imagecover.com। काठमाडौँ उपत्यकामा पछिल्लो समय भेटिएका संक्रमित मध्ये धेरैमा संक्रमण कहाँबाट सर्यो भन्ने पुष्टि भएको छैन। उनीहरूको संक्रमणको स्रोत पत्ता लागेको छैन, जसले उपत्यकामा संक्रमण स्थानीय तहमा नै पुगेको हो कि भन्ने संकेत देखाएको छ। ललितपुरका ट्राभल हिस्ट्री नै नदेखिएका एक बालकमा संक्रमण पुष्टि भयो। ब्रेन ट्युमर भएर मेडिसिटी अस्पताल भर्ना भएका उनको शल्यक्रिया गर्नु अघि स्वास्थ्य परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो। असार 16 गते काठमाडौँको शङ्खमूलमा कोरोना संक्रमण पुष्टि भएकी एक गर्भवती महिलाको पनि कुनै ट्राभल हिस्ट्री भेटिएको छैन। उपत्यकामा भेटिएका संक्रमितको धेरैको ट्राभल हिस्ट्री छैन, तर उनीहरूमा कसरी पुग्यो त संक्रमण जनमानसमा उब्जिएको ठूलो प्रश्न हो यो। केही दिन यता उपत्यकामा दिनहुँ जस्तो ठूलो संख्यामा संक्रमित थपिँदै गएका छन्, जसमा सरकारले भने व्यवस्था गरेको छ, सर्वसाधारणलाई पनि कुनै वास्ता छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम भौतिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्क लगाउने र सेनिटाइजर प्रयोग गर्ने यी तीन प्रणाली लागू भए संक्रमण नबढ्ने बताउनुहुन्छ। फिजिकल डिस्टेन्सिङ गर्ने, अर्को मास्क लगाउने, सबैले गृह मन्त्रालयले सूचना जारी गरेका छ होइन, त्यो स्वास्थ्य मन्त्रालयकै रिक्वेस्टमा गरे हो। सबैले कम्पलसरी मास्क लगाउने, जसले मास्क लगाउँदैन उसलाई पुलिसले पक्रिन्छ हो। अर्को चाहिँ सेनिटाइज, त्यही नै हो कोरोनाबाट बच्ने, त्यही नै हो उपाय। ठूलो जनसङ्ख्या रहेको उपत्यकामा तीन महिना पश्चात संक्रमित दिनहुँ बढ्दै जानुलाई जनस्वास्थ्यविदहरूले भने संक्रमण बढ्न सक्ने संकेत हो भन्छन्। तर स्वास्थ्य मन्त्रालयले भने देशभर संक्रमितको संख्या घट्दै गएको छ, तर काठमाडौँमा देखियो भन्दैमा डराउन नपर्ने जनाएको छ। 100% मास्क लगाउनु पर्छ भनेको कडाई होइन, त्योभन्दा उपयोगी कुनै विधि नै छैन कोरोनाको प्रिभेन्सन। जे राम्रो त्यही गर्न पर्यो नि, अरू अरू काम गरेर भएन नि। 1 मिटरको दूरी कायम नगर्ने, मास्क नलगाउने अनि गाडी नदौडाएर कोरोना कन्ट्रोल हुन्छ? होइन, गाडी दौडाए पनि हुन्छ, काम गरे पनि हुन्छ, तर यो तिनवटा कुरा चाहिँ गर्नै पर्छ। तपाईँ जर्मनीमा हेर्नुहोस्, तपाईँ बेलारुसमा हेर्नुहोस्, तपाईँ साउथ कोरियामा हेर्नुहोस्, त्यहाँ कसरी कन्ट्रोल गरे मान्छेहरूले? यही तिनवटा कुरा गरेर गरे, अनि त्यो इभिडेन्सलाई नमान्ने अरू अरू नयाँ कुरा खोज्दै हिँड्ने। भएको कुरालाई गरौँ न पहिला, जे कुरा उपयोगी छ, जे कुरा कम पैसामा हुन्छ, त्यस्तो कुरा गर्न सक्यो भने यो कन्ट्रोल हुन्छ। स्वास्थ्य मन्त्रालयले दिनहुँ प्रस्तुत गर्ने तथ्याङ्क अनुसार केही दिन यता देशभर संक्रमितको संख्या घटेको छ। 700 संक्रमित पुगेको संख्या हाल घटेर 100 माथि मात्र पुगेको छ। पछिल्लो समय एक्टिभ केस नबढेको मन्त्रालयले पुष्टि गरेको छ। उपत्यकामा संक्रमितको संख्या दिनहुँ बढ्दा सरकारले व्यवस्था गर्ने हो भने त्यसले भयावह अवस्था ननिम्त्याउला भन्न सकिन्न, किनकि सडक र बजारमा बढेको भिडभाडलाई नियन्त्रण गराउन कडाई नगर्ने हो भने आगामी दिन थप जोखिमपूर्ण हुने देखिन्छ। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ। More news and updates. Subscribe, like and follow.